न्यूटन सेकेन्ड ल, रियल ल अफ मोसन। न्यूटन सेकेन्ड लले के दिन्छ भन्दाखेरि कुनै बडीमा कति फोर्स लायो, क्वान्टिटेटिभ डेफिनेसन हो। कति फोर्स लायो त लायो, कति फोर्स लायो भन्ने भनेर कसरी निकाल्ने भन्दाखेरि त्यसको त्यो फोर्स जति बढी फोर्स लायो त्यति बढी चेन्ज इन मोमेन्टम हुन्छ है। कति चेन्ज इन मोमेन्टम आयो र त्यो कति टाइममा मोमेन्टम चेन्ज भयो है, त्यसले चाहिँ फोर्स कति लायो भन्ने कुरा चाहिँ गर्छ के, डिफाइन गर्छ भनेर चाहिँ सेकेन्ड लले भन्छ है। सेकेन्ड लले फोर्स कति लायो कुनै बडीमा भन्ने कुरा चाहिँ त्यसमा कति चेन्ज इन मोमेन्टम भयो र त्यो चेन्ज कति टाइममा भएको थियो। डिपी भनेको डेल्टा पी हो है, चेन्ज इन मोमेन्टम। डिटी भनेको डेल्टा टी हो। अहिले चाहिँ हामी यिनीहरू किन डिपी डिटी किन गर्छौँ भन्दाखेरि अब सबै हामी चाहिँ डेरिभेटिभ इन्टिग्रेसन यिनीहरूबाट चाहिँ हाम्रो म्याथमेटिक्सै भनेको डेरिभेटिभ इन्टिग्रेसन हुन्छ है। त्यही भएर चाहिँ जहिलेसुकै हामी डिपी डिटी यिनीहरू गर्छौँ। रेट भनेको P2 माइनस P1 T2 माइनस T1 भन्दा पनि हामी जहिलेसुकै डिपी डिटी यिनीहरू गर्छौँ, किनभने यिनीहरूले के हुन्छ इन्स्टेन्टेनियस कुराहरू पनि एक्सप्लेन गर्छ, इन्स्टेन्टेनियस कुराहरू पनि दिन्छ भनेर हामी यसरी गर्छौँ। त्यो इन्स्टेन्टेनियस कुरा चाहिँ मैले चाहिँ इन्स्टेन्टेनियस भेलोसिटी इन्स्टेन्टेनियस तिनीहरू पढाउँदाखेरि चाहिँ भिडियोमा मैले चाहिँ भनेको थिएँ। फिलहाल अहिले चाहिँ यसमा चाहिँ अलि मिल्दैन भन्दा पनि अलि इफेक्टिभ हुन्न इन्स्टेन्टेनियस भेलोसिटी भनेर भन्न चाहिँ। त्यतिखेर चाहिँ इन्स्टेन्टेनियसको मिनिङ चाहिँ अलि उस हुन्छ भेलोसिटीको इक्जाम्पल लिएर। अहिले चाहिँ यहाँ नभनौँ। फोर्स इक्वल टु चेन्ज इन मोमेन्टम अपन चेन्ज इन टाइम। अब फोर्स मोमेन्टम चेन्ज भएन भने के भयो, फोर्स इक्वल टु 0 भयो भनेर बुझ्नु पर्यो हैन। फोर्स लायो भने मोमेन्टम चेन्ज हुन्छ डिपी। अब मोमेन्टम चेन्ज भएन, फोर्स लाएन हैन, मोमेन्टम फोर्स लाएन भने मोमेन्टम पनि चेन्ज हुँदैन बडीको, त्यो कुरा बुझ्नु पर्यो। अब यहाँ चाहिँ इफ द नेट एक्सटर्नल फोर्स इज 0, जस्तै नेट एक्सटर्नल फोर्स किन भन्छ भन्दाखेरि कुनै बडीमा चाहिँ दुईटा फोर्स लागेको हुनसक्छ। दुईटा फोर्स चाहिँ एकअर्कालाई ब्यालेन्स गरेर चाहिँ नेट फोर्स चाहिँ छैन भनेर यतिखेर पनि हाम्रो चाहिँ के भयो मोमेन्टम यसमा पनि यो के भयो हाम्रो दुईटा फोर्स लाग्छ तर एकअर्कालाई ब्यालेन्स गरेछ भने पनि हाम्रो मोमेन्टममा चेन्ज आउँदैन के। त्यही भएर हामीले नेट फोर्स भन्छ नि, दुईटा फोर्स लाग्दाखेरि कुनै एउटा फोर्सले जिते भनेपछि यिन दुईटा फोर्सको रिजल्टेन्ट फोर्स चाहिँ 0 छैन भने बल्ल हामी चाहिँ त्यतिखेर चाहिँ हामी नेट फोर्स भनेर भन्छ के, नेट फोर्स भन्छ। त्यतिखेर हामी इफ नेट फोर्स इज नट 0 है, इफ नेट एक्सटर्नल फोर्स इज नट 0, एक्सटर्नल फोर्स इज नट 0 इज 0 बाट गरौँ पहिला है। इफ नेट फोर्स इज 0 भनेपछि हाम्रो डिपी बाई डिटी के भयो 0 भयो हैन। डिपी बाई डिटी 0 भयो भनेदेखि हाम्रो के भयो डिपी इक्वल टु पनि 0 भयो। डिटी उता डिटी भनेको डेल्टा टी हो, डेल्टा टी भनेको 0.something 0 होइन एक्ज्याक्टली डेल्टा टी एउटा भ्यालु हो, 0 सित मल्टिप्लाई भएपछि 0 भयो है। डिटी इन्टु 0 गरेर डिटी 0 भयो, डिपी इक्वल टु 0 आयो है। अब डिपी 0 आयो, हामी इन्टिग्रेसन गर्छौँ, इन्टिग्रेटिङ बोथ साइड डिपी यता गरी 0 है। अब यहाँबाट डिपी 0 आयो भन्नुको मतलब के भयो, पी चाहिँ कन्स्टेन्ट छ, पी भनेको मोमेन्टम कन्स्टेन्ट छ, मोमेन्टम चेन्ज भएको छैन भनेर बुझ्नु पर्यो नि। चेन्ज भएको भए डिपी चाहिँ 0 आउँदैन है। यहाँ मैले ग्राफ गराइदिएँ, यो पी भयो, यो टाइम अनुसार चेन्ज है। फेरि यहाँ डिटी छ नि यहाँ हो, त्यो भनेको टाइम अनुसार मोमेन्टम चेन्ज भएको हो। अब यहाँ पी चाहिँ जहिलेसुकै कन्स्टेन्ट छ, एउटा कन्स्टेन्ट भ्यालु छ जहिलेसुकै जुन टाइममा पनि है। भनेपछि हाम्रो डेल्टा पी इक्वल टु के भयो 0 भयो है। डेल्टा पी P2 माइनस P1 गरेर त यहाँ सपोज यो T2 टाइममा र यो T1 टाइममा, T2 टाइममा T1 टाइममा, T2 टाइममा P2 र T1 टाइममा P1 गर भनेपछि T2 चेन्ज इन मोमेन्टम P2 माइनस P1 गरेर त के हुन्छ P माइनस P इक्वल टु 0 हुन्छ के। भनेपछि डेल्टा P हाम्रो 0 हुन्छ। डेल्टा P 0 भनेको
के हो p इक्वल टु कन्स्टेन्ट हो, त्यही भएर हाम्रो यहाँ इन्टिग्रेट गऱ्यौँ भने चाहिँ p आउँछ र यहाँ इन्टिग्रेट गऱ्यौँ भने कन्स्टेन्ट आउँछ। भनेको कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ भनेर पहिलाको भिडियोहरूमा नि म भनिसकेको छु है। अनि यो इन्टिग्रेसन डिपी गर्दाखेरि p आउँछ भन्ने कुरा नि म पहिला भनिसकेको छु। कन्स्टेन्टको डेरिभेटिभ 0, 0 को एन्टी डेरिभेटिभ कन्स्टेन्ट है, जस्ट रिभर्स छन् एकअर्काको। p इक्वल टु कन्स्टेन्ट आयो, p इक्वल टु mv इक्वल टु कन्स्टेन्ट है। मास जहिलेसुकै कन्स्टेन्ट हुन्छ भेलोसिटी पनि कन्स्टेन्ट भयो कन्स्टेन्ट हुनको लागि है। कन्स्टेन्ट c, यो कन्स्टेन्ट हो c, कन्स्टेन्ट अपन मास पनि कन्स्टेन्ट, कन्स्टेन्ट अपन कन्स्टेन्ट कन्स्टेन्टै हुने भयो है। भेलोसिटी पनि कन्स्टेन्ट हो भन्नुको मतलब यो कन्स्टेन्ट हुनलाई mv कन्स्टेन्ट हुनलाई दुईटै कन्स्टेन्ट हुनु पर्यो। मास त अलरेडी कन्स्टेन्ट हुन्छ, भेलोसिटी पनि कन्स्टेन्ट हुनु पर्यो। भेलोसिटी पनि चेन्ज हुनु भएन विथ रेस्पेक्ट टु टाइम है, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। भनेपछि दस इन द एब्सेन्स अफ नेट एक्सटर्नल फोर्स अ बडी मुभिङ युनिफर्मली विथ भेलोसिटी कन्टिन्युज इट्स मोसन विथ सेम भेलोसिटी है। यो भनेको फर्स्ट ल भयो, फर्स्ट ल यहाँबाट प्रुभ भयो। कुनै पनि बडीमा फोर्स लागेको छैन भने त्यसको भेलोसिटी चेन्ज हुँदैन। एउटा सर्टेन भेलोसिटीले हिँडिरहेछ भने त्यसको भेलोसिटी त्यही रहिरहन्छ है, त्यसको भेलोसिटी न घट्छ न बढ्छ। फोर्स लाग्यो भने मात्रै त्यसको भेलोसिटीमा चेन्ज हुन्छ। र अर्को कुरा, इफ इट इज इनिसियली एट रेस्ट भनेको भेलोसिटी 0 छ भने त्यसको भेलोसिटीमा त्यो भेलोसिटी 0 नै भइरहेको छ, त्यो बडी 0 मै हुन्छ। इट रिमेन्स एट रेस्ट फर एभर हैन। यदि कुनै फोर्स एक्ट गरिरहेको छैन भने त्यो चाहिँ रिमेन्स एट रेस्ट फर एभर भयो। फोर्स एक्ट गर्यो भने मात्रै त्यसमा के आयो, भेलोसिटीमा चेन्ज आयो। भेलोसिटी 0 बाट सर्टेन भेलोसिटी गेन गर्यो है। भनेपछि न्युटन्स फर्स्ट ल अफ मोसन, न्युटन्स फर्स्ट ल इज कन्टेन्ट इन द सेकेन्ड ल अफ मोसन भनेर प्रुभ भयो क्या। सेकेन्ड ल अफ मोसनबाट चाहिँ न्युटन्स अफ फर्स्ट ल अफ मोसन पनि प्रुभ गर्न सकियो। अब थर्ड ल अफ मोसन प्रुभ गर्नु पर्यो भने मोमेन्टमबाट चाहिँ मोमेन्टम, अब यहाँ सेकेन्ड ल भनेको मोमेन्टमको कुराहरू हो जहिलेसुकै। सेकेन्ड लबाट म धेरै जसो मोमेन्टमबाट हुन्छ मोमेन्टम हैन। अब यो मोमेन्टमबाट चाहिँ हामी थर्ड ल अफ मोसन प्रुभ गर्छौँ। पहिलाको भिडियोमा मैले न्युटन्स थर्ड ल अफ मोसनबाट चाहिँ मोमेन्टम प्रुभ गरेको थिएँ, मोमेन्टम कन्स्टेन्ट हुन्छ भनेर प्रुभ गरेको थिएँ, कन्जर्भेसन अफ मोमेन्टम प्रुभ गरेको थिएँ। अहिले चाहिँ यहाँ मोमेन्टम कन्जर्भेसन अफ मोमेन्टमबाट थर्ड ल प्रुभ गरे जस्तै हो, तर कन्जर्भेसन अफ मोमेन्टमबाट नभएर चाहिँ यहाँ नेट एक्सटर्नल फोर्स चाहिँ 0 राखेर चाहिँ हामी प्रुभ गर्छौँ। ल अब चाहिँ एउटा बडी छ, अब यहाँ न्युटन्स थर्ड लमा जहिलेसुकै दुईटा बडीको कुरा हुन्छ, एक्सन रियाक्सनको कुरा हुन्छ नि त। यसमा ठोकेपछि एक्सन र यसमा चाहिँ रियाक्सन हैन, ठोकेपछि एक्सन र रियाक्सन हो, त्यही भएर दुईटा बडी चाहिन्छ। अब ए र बी दुईटा बडी मानौँ, ए र बी दुईटा बडी छन् जसको मास चाहिँ यसको सर्टेन भेलोसिटी छ र यो पनि सर्टेन भेलोसिटी छ। यसको मोमेन्टम सर्टेन छ, पीए मानौँ त्यसको मोमेन्टम है। र सेकेन्ड बडीको इनिसियल मोमेन्टम, फेरि इनिसियल मोमेन्टम सेकेन्ड बडीको यो बी यो ए है, इनिसियल मोमेन्टम र सेकेन्ड बडीको पनि इनिसियल मोमेन्टम पीबी, फर्स्ट बडीको पीए सेकेन्ड बडीको पीबी। भने चेन्ज इन मोमेन्टम कसरी निकाल्न सकिन्छ, यसमा कोलाइड भएपछि ए बडी सेकेन्ड बडी बीमा कोलाइड भएपछि चेन्ज इन मोमेन्टम डेल्टा पीए भनेर कसरी निकाल्न सकिन्छ, फोर्स एक्सन फोर्स एफएबी है। एफएबी भनेको एमा लागेको फोर्स बीबाट एमा एक्ट गरेको फोर्स चाहिँ, त्यही भएर चेन्ज इन मोमेन्टम इन ए। जेमा फोर्स एक्ट गर्छ त्यसैमा चेन्ज इन मोमेन्टम ए। मोमेन्टम चेन्ज इन मोमेन्टम इन ए भनेको फोर्स एमा लागेको हुन त बराबर हुन्छ एफएबी र एफबिए, त्यो कुनै उस भएन। एफए फोर्स एमा लागेको इन्टु डेल्टा टी, चेन्ज इन मोमेन्टम भनेको फोर्स इन्टु डेल्टा टी, किनभने फोर्स इक्वल टु चेन्ज इन मोमेन्टम बाई डेल्टा टी हैन। अब चेन्ज इन मोमेन्टम इन बी इक्वल टु फोर्स बीमा लागेको इन्टु डेल्टा टी हैन। भनेपछि अब चाहिँ इफ नो नेट फोर्स इज एक्टिङ, यहाँ हामी
नो नेट फोर्स इज एक्टिङबाट गरेछौँ, कन्जर्भेसन लिनियर मोमेन्टमबाट गरेको छैनौँ। इफ नो नेट फोर्स इज एक्टिङ भनेपछि हाम्रो डेल्टा पी इक्वल टु के हुन्छ, डेल्टा पी अफ द सिस्टम पहिला निकालौँ हैन। सिस्टमको हाम्रो हुन्छ, किनभने मोमेन्टम चेन्ज भनेको चाहिँ हाम्रो एउटा सिस्टममा चाहिँ कन्स्टेन्ट हुन्छ है। ए को मोमेन्टम चेन्ज भयो, बी को मोमेन्टम चेन्ज भयो, एज अ होल एउटाको चेन्ज अर्कोले रिकभर गरे, त्यही भएर हाम्रो चेन्ज चाहिँ 0 छ, कन्स्टेन्ट छ, मोमेन्टम चेन्ज भएको छैन भनेर हामी भन्छौँ। डेल्टा पिए प्लस डेल्टा पिबी टोटल चेन्ज हो है सिस्टमको है। भनेपछि एउटाको मोमेन्टम घट्छ भने अर्कोमा बढ्छ, जतिले घट्छ त्यतिले बढ्छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि डेल्टा पिए प्लस डेल्टा पिबी भनेपछि एफएबी, यो फ्याक्टर क्वान्टिटी एफलाई फ्याक्टर लेखौँ, एफएबी इन्टु डेल्टा टी प्लस एफबिए इन्टु डेल्टा टी है। टोटल चेन्ज इन मोमेन्टम भयो यो है। इफ नो नेट फोर्स इज एक्टिङ, यो एक्सन रिएक्सन बाहेक अरू कुनै फोर्स, एक्सन रिएक्सन हुन त कोलिजनमा एक्सन रिएक्सन भइहाल्छ है, कोलाइड गर्दाखेरि अरू कुनै फोर्स लागेको छैन भने त्यो सिस्टमको मोमेन्टम चेन्ज हुँदैन, सिस्टमको फेरि है। डेल्टा पी भनेको सिस्टमको, त्यसको मोमेन्टम चेन्ज हुँदैन इफ नो नेट फोर्स इज एक्टिङ आइसोलेटेड सिस्टममा है। भनेपछि एफएबी इन्टु डेल्टा टी प्लस एफबिए इन्टु डेल्टा टी के हुन्छ 0 भयो। डेल्टा टी कमन लिएर एफएबी इक्वल टु माइनस एफबिए इन्टु डेल्टा टी, यता पनि इन्टु डेल्टा टी काट्यो है। भनेपछि एफएबी इक्वल टु माइनस एफबिए भनेपछि यो न्युटन्स थर्ड ल अफ मोसन प्रुभ भयो। भनेको मतलब एक्सन र रिएक्सन बराबर हुने रहेछन्। इफ नो नेट फोर्स इज एक्टिङ, मोमेन्टम चाहिँ चेन्ज इन मोमेन्टम अफ द सिस्टम इज 0, त्यतिखेर चाहिँ एक्सन र रिएक्सन हाम्रो चाहिँ बराबर हुन्छ भनेर हाम्रो न्युटन्स थर्ड ल अफ मोसन पनि भेरिफाई भयो। सिन्स बोथ फर्स्ट एन्ड थर्ड ल क्यान बी डिराइभ फ्रम न्युटन्स सेकेन्ड ल अफ मोसन, इट इज कल्ड एज रियल ल अफ मोसन। वाइ रियल ल अफ मोसन भनेर नि सोध्छ क्वेसनले, भनेपछि यति प्रुभ गर्ने हो। न्युटन्स सेकेन्ड ल इज कल्ड द रियल ल अफ मोसन बिकज फर्स्ट ल अफ मोसन पनि यसले प्रुभ गर्न सकिन्छ, थर्ड ल अफ मोसन पनि यसैबाट प्रुभ गर्न सकिन्छ, त्यही भएर यसलाई रियल ल अफ मोसन भनिएको हो भनेर त्यति मात्र लेख्ने होइन, प्रुभ गरेर देखाउने हो। फर्स्ट ल अफ मोसन नि प्रुभ गर्ने हो, थर्ड ल अफ मोसन पनि प्रुभ गर्ने हो। बल्ल चाहिँ न्युटन्स ल अफ मोसन फर्स्ट लले नि प्रुभ गर्न सक्छ, थर्ड लले नि प्रुभ गर्न सक्छ, त्यही भएर यो रियल ल अफ मोसन हो भनेर भन्ने हो। यत्तिकै यो फर्स्ट ल अफ मोसन पनि छ, थर्ड ल अफ मोसन पनि छ, त्यही भएर रियल ल अफ मोसन हो भनेर त्यसरी भन्ने होइन, प्रुभ गरेर देखाउने हो। अन्त 4 मार्क्समा सोध्छ, देयर इज नो प्रब्लम।